हे गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी चाहिँ क्वेसन नम्बर 3 को कुराकानी गर्नेछौँ, जुन चाहिँ 79मा सोधिएको क्वेसन छ, जुन चाहिँ तपाईँहरूको CSIT को 79मा सोधिएको छ। र यसमा के कस्तो गर्नुपर्ने हुन्छ म तपाईँलाई फुल डिटेलमा एक्सप्लेनेसन गरिदिन्छु, चिन्ता गर्नु पर्दैन। र योभन्दा अगाडिको भिडियोमा म तपाईँलाई अलरेडी क्वेसन नम्बर 1 र 2 को भिडियो प्रोभाइड गराइदिएको छु। यदि तपाईँले चाहिँ त्यो भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्ट चेक गर्न नबिर्सिनु होला। र हामी चाहिँ CSIT को क्वेसन सकेपछि BIT को पनि तपाईँलाई सल्भ गरेर देखाइदिनेछु, सो चिन्ता गर्नु पर्दैन। र BIT को अथवा CSIT को अथवा BC को स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। के थाहा तपाईँहरूको ब्याचमा अथवा तपाईँहरूको इक्जाममा आउन सक्छ कि, सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। र यदि तपाईँहरूसँग क्वेसन सोल्युसन छैन भने मलाई पर्सनली इनबक्स गर्नु होला, अथवा मेरो वेबसाइटमा पनि छ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। वेबसाइटको नाम पनि तपाईँलाई डिस्प्लेमा हेर्न सक्नुहुन्छ। ल अब क्वेसनले के भनेको छ तपाईँलाई एक्सप्लेनेसन गरिदिन्छु, त्यसपछि सोल्युसनतर्फ लाग्नेछ है त। ल हेर्नु त, तपाईँलाई चाहिँ एउटा डायग्राम दिएको छ, जुन चाहिँ तपाईँको ट्रान्सपोर्ट नेटवर्क भनेर तपाईँहरूको डायग्राम दिएको छ हो। तपाईँहरूको एजेसहरू पनि लेभल भनेको त हो यो के, यसदेखि एसम्मको तपाईँहरूको 3 छ भने एदेखि सीसम्म 4 छ। र तपाईँहरूको एरोहरू पनि दिएको छ। मेन चाहिँ तपाईँहरूको एरोमा ध्यान दिनु होला है। र तिनीहरूको क्यापेसिटीहरू पनि दिएको छ। र हामीले चाहिँ एसटी कोडबाट सबै क्यापेसिटीहरू पत्ता लगा र तपाईँहरूको चाहिँ तिनीहरूको मिनिमम क्यापेसिटी कुन चाहिँ छ त, कति छ त पत्ता लगा भनेर सोधिएको छ। ल अब कुराकानी आउँछ। मैले चाहिँ तपाईँहरूको दुईवटा मेथडबाट सिकाएको छु। मिनिमम क्यापेसिटी पत्ता लगाउने चाहिँ तपाईँहरूको दुईवटा मेथडबाट सिकाएको छु। एउटा चाहिँ डायग्राम भएको जुन चाहिँ 75 को सोल्युसनमा तपाईँले पनि हेर्न सक्नुहुन्छ, र अर्को चाहिँ तपाईँको टेबल मेथडबाट पनि सिकाएको छु। तपाईँले चाहिँ कुन चाहिँ यो क्वेसनमा कुन चाहिँ मेथड एप्लाई गर्ने त भन्दाखेरि तपाईँहरूको एसटी कोड भनेको छ, जुन चाहिँ टेबल मेथडबाट एप्लाई गर्नुपर्ने हुन्छ। यदि तपाईँको यहाँ एसटी कोड भनेको छैन भने तपाईँको जुनसुकै एप्लाई गर्दा पनि हुन्थ्यो। डायग्रामबाट जुन चाहिँ तपाईँको 75मा सोधिएको क्वेसनबाट सल्भ गर्न पनि सक्नुहुन्छ, अथवा तपाईँहरूको चाहिँ यो टेबल मेथडबाट पनि सल्भ गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको क्वेसनमा एसटी कोड भनेको छैन भने, तर यहाँ चाहिँ एसटी कोड भनेको छ, सो तपाईँले टेबल मेथडबाट एप्लाई गर्नुपर्ने हुन्छ। ल अब तपाईँको एसटी कोड एप्लाई गर्दै गर्दा तपाईँको चाहिँ एउटा थ्योरम भनेर रहेको छ, तपाईँले चाहिँ ध्यान दिनै पर्ने छ, जुन चाहिँ तपाईँहरूको म्याक्सिमम फ्लो इक्वल्स टु तपाईँहरूको मिनिमम कट हुन्छ भनेर तपाईँलाई थाहा नै होला पक्कै पनि हो। यो कन्सेप्ट एप्लाई गर्नुपर्ने हुन्छ है त, यो सल्भ गर्दै गर्दा। ल अब तपाईँहरूको धेरै भाषण नगरौँ, अब डाइरेक्ट सोल्युसनतर्फ लागिहालौँ है त। ल सोल्युसनमा चाहिँ यो चाहिँ टेबल मेथडबाट गर्ने रहेछ है भनेर थाहा पाइसकेको छ, तपाईँलाई चाहिँ भनिदिइसकेको छ। सो अब हेरौँ त, टेबल मेथडबाट यहाँ चाहिँ तपाईँहरूको एक्स हुन्छ हो। ल म यहाँ चाहिँ टेबल बनाउँदैछु, हेर्न चाहिँ गर्नु होला के कस्तो हुँदो रहेछ। अर्कोमा चाहिँ यहाँ एक्स बार हुन्छ हो। ल अब यहाँ अर्को चाहिँ तपाईँहरूको एक्स कमा एक्स बार हुन्छ हो। र यहाँ चाहिँ तपाईँहरूको अर्को चाहिँ तपाईँहरूको के कमा एक्स हो, यो हुन्छ है त। ल यो चाहिँ तपाईँहरूको टेबल भयो। ल अब यो एक्समा है त स्टार्टिङ भन्नुपर्छ तपाईँहरूको चाहिँ के छ भन्दाखेरि यो चाहिँ तपाईँहरूको यस छ, सो यहाँ यस भयो। र बाँकी चाहिँ यहाँ के छ अरू सबै लेखिदिने है त, ABCD र अर्को क्यापिटल डी, ABC स्मल डी अर्को क्यापिटल डी लेखियो हो। ल अब हेर्छौँ, अब हामी चाहिँ यहाँ चाहिँ सेट बनाउनु पर्ने हुन्छ। ल अब हेर्छौँ, यसबाट ए को कनेक्सन छ कि छैन है त, यो यसबाट ए को कनेक्सन छ कि छैन, यसबाट ए को छ, यो एरो पनि हेर्नु होला है त, यसबाट ए को चाहिँ छ, सो यसकोमा ए भयो। यसको चाहिँ कति रहेको छ हेरौँ त, 3 रहेको छ, सो यहाँ 3 प्लस। अब यसबाट बी को छ, यसबाट बी को चाहिँ छ, सो यसकोमा बी को भयो, यहाँ कति छ 5 छ। ल अब हेरौँ त, यसबाट सी को छ, यसबाट सी को चाहिँ डाइरेक्ट चाहिँ छैन, सो छैन भनेपछि लेख्नु परेन। यसबाट स्मल डी को छ, छैन, लेख्नु परेन। यसबाट क्यापिटल डी को छ, यसबाट क्यापिटल डी को कनेक्सन छ, छैन भनेपछि लेख्नु परेन। यति दुईवटा मात्र रहेको छ, सो टोटलमा तपाईँको 8 भयो। फर्स्ट वान स्टेप पो सक्यो, सेकेन्ड वान स्टेपतर्फ लागौँ। अब हामीले चाहिँ दुईवटा सेट लिने है त, यो फर्स्ट वानको भयो। अब सेकेन्ड वानमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा यस कमा ए लेख्छ हो। थर्ड वान स्टेपमा यस कमा बी लेख्छ हो। फोर्थ वान स्टेपमा यस कमा सी लेख्छ। फिफ्थ वान स्टेपमा
यस कमा स्मल डी लेख्छ भयो हो र यो क्यापिटल डी फेरि यति लेख्नु यस कमा क्यापिटल डी लेख्न मिल्दैन यो सोर्स नोड हो यो डेस्टिनेसन हो तपाईँलाई कन्फ्युज नहुनु होला हो यो सिंगल स्टेप भन्नुपर्दा दुईटा पेयरको भयो अब त्यस्तै वेमा अरू पनि स्टेप हुन्छ है त यहाँ अरू पनि हुन्छ भन्नुपर्दा 3वटाको पेयर लेख्ने 4वटाको पेयर लेख्ने 5वटाको पेयर लेख्ने यहाँ चाहिँ सबैको पेयर यता लेख्ने र लास्टमा तपाईँको सिंगल हो यो डी चाहिँ लास्टमा यता हुनुपर्छ यो चाहिँ टेबल लामो पनि हुनसक्छ तपाईँले हेर्दै गर्नुहोस् न कसरी सल्भ गर्ने भनेर है त ल अब दुईटाको पेयर भने अब रिमेनिङ चाहिँ कुन कुन छ त भन्दाखेरि एउटा बी छ सी छ स्मल डी छ र अर्को क्यापिटल डी रहेको छ हो ल अब पेयर गर्छौँ यस र ए को पेयर चाहिँ छ यस र ए को छ तर यहाँ एउटै सेटमा छ भनेपछि यहाँ चाहिँ यसकोमा ए लेख्नु परेन अब बाँकी रहेको कुन चाहिँ यस र यसकोमा बी को रहेको छ भयो ल अब ए र बी को हेर्छौँ यसकोमा ए को त यसभित्रै पऱ्यो नि त सो यहाँ चाहिँ यसकोमा ए लेख्नु परेन अब यसकोमा हो यो यस र यो बीसँगको कनेक्सन हेर्छौँ छ भनेपछि लेख्यौँ अब यसकोमा सीको पनि छैन डीको पनि छैन क्यापिटल डीको पनि छैन सो लेख्नु परेन अब ए कमा बीको छ ए कमा बीको चाहिँ छ तर उल्टो डिरेक्सनमा छ भनेपछि हामीले चाहिँ लेख्नु परेन उल्टो डिरेक्सनमा छ नि त यदि यहाँ यताबाट यता गएको भए मलाई यहाँ लेख्न मिल्थ्यो तर तपाईँको डाइरेक्ट उल्टो डिरेक्सनमा रहेको छ सो यहाँ चाहिँ ए कमा बी लेख्नु मिल्दैन ल अब हेरौँ त ए कमा सीको चाहिँ छ ए कमा सीको छ भनेपछि यहाँ चाहिँ ए कमा सी भयो अरू कुनै छ त ए कमा डीको स्मल डीको छ छैन क्यापिटल डीको छैन भनेपछि यति मात्र रहेको छ अब हेरौँ त यस कमा बीको चाहिँ तपाईँको 5 रहेको छ ए कमा सीको तपाईँको 4 रहेको छ भनेपछि तपाईँको 9 भयो हो ल अब थर्ड वान स्टेपमा हेरिहालौँ न त अब बाँकी कुन कुन रहेको छ बी चाहिँ यता आयो भनेपछि अब ए बाँकी रह्यो सी बाँकी रह्यो स्मल डी र क्यापिटल डी बाँकी रह्यो अब कुन कुन यहाँ पेयर हुनसक्छ त भनेको भन्दाखेरि यसकोमा ए को चाहिँ छ यस र ए को कनेक्सन छ भनेपछि यसकोमा ए भयो हो त्यसपछि यसकोमा बी चाहिँ यसभित्र छ सो लेख्नु परेन अब हेरौँ त यसकोमा सी छैन डी छैन क्यापिटल डी पनि छैन अब हेरौँ त ए कमा बीको सरी बी कमा यो बी छ यो ए छ के अरे बी र ए को कनेक्सन छ बीदेखि ए को चाहिँ छ सो बी कमा ए को भयो तपाईँको यता पनि लेखिदिउँ न कति छ यो 3 भयो यसकोमा ए को बी कमा ए को चाहिँ पनि तपाईँको 3 छ अब हेरौँ त बी कमा सी को चाहिँ छैन उल्टो डिरेक्सनमा छ नि त यो ए र हेर्नुहोस् है सो लेख्नु परेन अब हेरौँ त बी कमा स्मल डी को चाहिँ छ बी कमा स्मल डी को चाहिँ हेर्न सक्नुहुन्छ सो यहाँ चाहिँ बी कमा स्मल डी को चाहिँ छ जुन चाहिँ तपाईँको चाहिँ कति छ भन्दा 5 रहेको छ अरू चाहिँ छ र अरू चाहिँ छैन भनेपछि यो बन्द भयो यो गर्दाखेरि कति भयो 3 3 6 4 10 भनेपछि 11 भयो हो ल यो चाहिँ तपाईँहरूको चाहिँ थर्ड वान स्टेप सक्यो अब फोर्थ वान स्टेपमा जाऊँ न त यो चाहिँ फोर्थ वान स्टेप यहाँ गर्दैछु है त ल फोर्थ वान स्टेप हेरौँ है यसकोमा सी छ अब यहाँ चाहिँ के बाँकी रह्यो ए बी डी क्यापिटल डी बाँकी रह्यो अब यहाँ चाहिँ पेयर के को हुनसक्छ यसकोमा ए को पनि हुनसक्छ अर्को यसकोमा बी को पनि हुनसक्छ यो चाहिँ तपाईँहरूको हुने भयो यसकोमा ए यसकोमा बी को हुने भयो अब सीकोमा ए को छ सीकोमा ए को उल्टो डिरेक्सनमा छैन लेख्नु परेन सीकोमा बी को हेर्नुहोस् है सीकोमा बी को चाहिँ छ सीबाट बी को चाहिँ छ सो सीकोमा बी को चाहिँ छ अर्को सीबाट स्मल डीमा पनि छ सीबाट स्मल डीमा पनि छ सीबाट क्यापिटल डीमा पनि छ सीबाट क्यापिटल डीमा पनि रहेको छ अब वेट क्यालकुलेट गरौँ न यसकोमा ए 3 छ अर्को यसकोमा बी 5 छ सीकोमा बी तपाईँहरूको 5 छ यो चाहिँ तपाईँको 2 भयो अर्को यो चाहिँ 4 भयो अब गरौँ त 5 5 10 4 14 3 17 18 19 भयो सो यो चाहिँ तपाईँहरूको 19 भयो ल अब हेरौँ त यसकोमा स्मल डी को कुराकानी गरौँ न त है त ल अब यसमा हेरौँ त अब कुन बाँकी रह्यो त कुन बाँकी रह्यो भन्नु त ए बी सी क्यापिटल डी मात्र बाँकी रह्यो अब हेरौँ त यो चाहिँ यतातिर है त ल अब चाहिँ तपाईँको यसकोमा ए यसकोमा बी ल अब कुनै पनि छैन डी को हेरौँ त डीबाट यो स्मल डीबाट क्यापिटल डीमा मात्र कनेक्सन भएको छ अरू कुनैमा पनि छैन सो बीबाट क्यापिटल डीमा मात्र भएको छ सो यो चाहिँ तपाईँको 3 छ 5 छ तपाईँको डायग्राम हेर्दै गर्नुहोस् है त यो चाहिँ तपाईँको 4 रहेको छ सो 5 4 9 10 2 12 भयो ल यो त भयो अब चाहिँ तपाईँको अब यो
एउटा पेयरको काम सकियो, यो दुईटा पेयरको काम सकियो, यो सबै जति पनि छ यो दुईटा पेयरको रहेको छ। अब 3वटा जुन चाहिँ स्टेप नम्बर VI को कुरा गरौँ है त। सो स्टेप नम्बर VI कोमा म यता लेखिदिन्छु है त। स्टेप नम्बर VI मा तपाईँको 3वटा लेखौँ न त। अर्को चाहिँ तपाईँको चाहिँ एउटा यस कमा ए कमा बी। अब 3वटाको पेयरको लिँदैछौँ है त। एउटाको पेयरको पनि सक्यो, सिङ्गल पेयरको, डबल पेयरको पनि सक्यो। अब 3वटा पेयरको लिनुहोस् है त। सो 3वटा पेयरको लिँदाखेरि अब यहाँ चाहिँ के बाँकी रह्यो हेर्नु त। यस ए बी एउटैमा आयो। सो यहाँ चाहिँ बाँकी रह्यो के त, स्मल सी क्यापिटल डी बाँकी रह्यो, स्मल सी सी डी अनि क्यापिटल डी बाँकी रह्यो। यो 3वटा यता आएपछि यो चाहिँ यतातिर बाँकी रह्यो। अब पेयरमा गरौँ न त। पेयरमा गर्दाखेरि यस र सीको कनेक्सन छैन, कुनै पनि छैन भनेपछि अब ए र सीको मात्र रहेको छ। ए कमा हेर्नुहोस् है, ए कमा सी भयो। त्यसपछि ए र डीको छैन। अब बी को हेर्छौँ है त। बी र ए को छ तर यो सेटभित्र छ। सो हामीले लेख्नु परेन। अब बी र यो स्मल डी को कनेक्सन छ। सो यो चाहिँ हाम्रो कमा बी कमा स्मल डी को भयो त। हो यो के बी र डी को छ नि त, यो बी अनि यो डी छ नि त होइन र, त्यही भएर यहाँ लेखेको छ। ल अब हेरौँ त। यो ए कमा सी को चाहिँ 4 रहेको छ प्लस यो चाहिँ तपाईँको 5 भयो इक्वल टु 9 भयो। ल अब यसमा हो यिनीहरू मध्येमा कता गयो, हो यिनीहरू मध्येमा सबैभन्दा सानो चाहिँ कुन चाहिँ भ्यालु छ हेर्नु त। यो 8 छ, 9 छ, 11 छ, 19 छ, 12, 9 यो सबै जति पनि भ्यालु छ नि सबैभन्दा सानो चाहिँ कुन चाहिँ भ्यालु रहेको छ तपाईँहरूको 8 छ होइन र। सो देयरफोर मिनिमल कट इक्वल टु तपाईँहरूको कति छ, सबैभन्दा मिनिमम 8 छ। यति नै एन्सर रहेको छ। ल अब कुराकानी यहाँ आउँछ। दाइ यो 6वटा स्टेप गरेपछि पुग्छ र भनेर सोध्नुहुन्छ। तपाईँलाई चाहिँ जतिवटा स्टेप पनि गर्न सक्नुहुन्छ र 6वटा मात्र किन गरेको होला भनेर सोध्नुहुन्छ होइन र। 6वटा स्टेप गर्दाखेरि हामीले यो हेर्नु त यतापट्टिको मिनिमम भ्यालु चाहिँ 8 रहेछ है भनेर थाहा पाइसकेपछि एन्ड सो अन लेखिदिनु सकियो। यति स्टेप गरिदिएपछि पुग्छ है त। ल यसरी हामीले चाहिँ एसटी कोडबाट मेथडबाट सल्भ गरेको छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। मेन चाहिँ तपाईँले चाहिँ यो सेट गर्दाखेरि र यो क्यालकुलेसन गरिसकेपछि सबैभन्दा धेरै झुक्किने भनेको हो यो क्यालकुलेसन त गरियो तर यहाँ लेख्ने बेलामा म्याक्सिमम भ्यालु लेखिदिन्छ क्या। तपाईँलाई त्यस्तो चाहिँ नगर्नु होला। यो गर्दाखेरि सबैभन्दा मिनिमम भ्यालु जुन छ त्यो चाहिँ एन्सर लेख्नु होला। ल यसरी रहेको छ हाम्रो चाहिँ 3rd वान क्वेसन जुन चाहिँ CSIT को 79 मा सोधिएको छ एसटी कोडको बारेमा। र आई थिङ्क तपाईँलाई चाहिँ क्लियरली बुझिसक्नुभयो होला। यदि तपाईँलाई कुनै पनि कन्फ्युजन डाउटहरू भयो भने कमेन्ट गर्नु होला कि त मलाई पर्सनली मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ। ल आजको भिडियो चाहिँ यति नै रहेको छ। र यदि तपाईँलाई पास्ट इयरको क्वेसन सल्युसन चाहिएमा ह्यान्ड रिटन PDF चाहिएमा मलाई इनबक्स गर्नु होला, म तपाईँलाई प्रोभाइड गराइदिने छु। सो फर द्याट तपाईँले चाहिँ सर्ट एन्ड पे गर्नुपर्ने हुन्छ। ल अब फेरि पनि हामी चाहिँ अब लङ क्वेसन सकिसकेको छ। अब हामी चाहिँ सर्ट क्वेसनतर्फ लाग्नेछौँ। सो नेक्स्ट भिडियोबाट तपाईँलाई चाहिँ सर्ट क्वेसनको भिडियोहरू प्रोभाइड गराइदिनेछु। सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला र नोटिफिकेसन अन चाहिँ गर्न नबिर्सिनु होला। सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ। सी यू इन द नेक्स्ट भिडियो। टिल देन हैव अ गुड डे।